विद्यावारिधिको समकक्षताको विषयलाई लिएर त्रिभुवन विश्वविद्यालय र विश्वविद्यालय अनुदान आयोग बीच विवाद देखिएको छ त्रिवी कार्यकारी परिषदले मापदण्ड खुकुलो बनाउँदै भारत लगायतका मुलुकबाट प्रक्रिया नपुर्याइ गरिएका विद्यावारिधिलाई समकक्षता दिन थालेपछि नियामक निकाय विश्वविद्यालय अनुदान आयोगले विरोध जनाएको हो यो निर्णयले त्रिवीकै गरिमा र विश्वसनीयतामै असर पर्ने आयोगका अधिकारीहरूको भनाइ छ पछिल्लो समय भारतका विभिन्न विश्वविद्यालयबाट विद्यावारिधि उपाधि लिएर आउने विद्यार्थीको सङ्ख्या बढ्दो छ एमफिल र विद्यावारिधिको उपाधिमा एकरूपता ल्याउन भारतको विश्वविद्यालय अनुदान आयोगले सन् दुई हजार सोह्रको मे महिनादेखि सम्बन्धित विश्वविद्यालयकै प्राध्यापक सुपरभाइजर तोकी विद्यावारिधि सम्बन्धी शैक्षिक कार्यहरू गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ यसअनुसार त्रिवीले कानुनी प्रक्रिया नपुर्याई विद्यावार दिएर एमफिल गरेका विद्यार्थीलाई समकक्षता दिन तिन वर्षदेखि रोक लगाउँदै आएको थियो तर यसले रोजगारीमै गम्भीर असर परेको भन्दै दबाब बढेपछि विश्वविद्यालय कार्यकारी परिषदले समकक्षता मापदण्ड खुकुलो बनाएको हो जुन विश्वविद्यालयहरूको भारतको तपाईँले नाम लिनुभयो त्यस्ता अरू पनि होइन त्यस्ता खालका विश्वविद्यालय हरूमा पढेर आएको भन्दा पनि अब यहाँको चाहिँ प्रोफेसरहरू यहाँको विज्ञहरू राखेर रा, पढेँ भन्ने विषयमा छ अब त्यही विश्वविद्यालय यहाँ भएकोमा कतिपय आएको थियो जस्तै यहाँ सरहरू यहाँ हुनुहुन्छ यहाँ हाजिर भइराख्नु भएको छ यहाँ रेगुलर पढाइ राख्नु भएको छ युनिभर्सिटीमा नेपालको युनिभर्सिटीमा अनि उतातिर उहाँहरू चाहिँ मेजर एडभाइजर भएर गाइड गरेको कतिपय केसहरू छन् जुन वेटेज दिइरहेछौँ त्यो बराबर उहाँहरूले फुलफिल गरेर आउनुभयो भने अब हामीले त्यहाँ रिकोग्नाइज गरेकै छ अहिले विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रमा भारतका विभिन्न विश्वविद्यालयबाट न्यूनतम मापदण्ड नै नपुर्याइ गरिएको विद्यावारिदिको समकक्षताका लागि दिएका दर्जनौँ निवेदन छन् त्रिवीले अघिल्लो वर्ष भारतका सिङ्घानिया लगायत चारवटा विश्वविद्यालयबाट नेपाली सुपरभाइजर राखी लिएको विद्यावारिद्धिको उपाधि नै शङ्का गरी समकक्षतामा रोक पनि लगाएको थियो दुई हजार अठहत्तरमा अध्यक्ष शिवलाल भुषालको अध्यक्षतामा बसेको समकक्षता निर्धारण समितिको बैठकले विश्वविद्यालयको नियमित प्राध्यापक नभएका व्यक्तिलाई सुपरभाइजर राखी लिएका उपाधिको समकक्षता नदिने निर्णय गरेको थियो तर गत भदौ तेह्रमा बसेको कार्यकारी परिषदको बैठकले कार्यविधि संशोधन गरी प्रक्रिया नपुर्या लिएका उपाधिलाई समेत समकक्षता दिन थालिएको हो विश्वविद्यालय अनुदान आयोग र विद्यार्थीहरूले नै त्यस्ता उपाधिलाई समकक्षता उपलब्ध गराउनु कानुन विपरीत रहेको बताएका छन् त्यसै जब विश्वविद्यालयहरूले भिजिटिङ प्रोफेसर राखेर रा, चाहिँ डिग्री अवार्ड गरिरहेका रा, छन् र त्यो कुरोलाई विश्वविद्यालय अनुदान आयोग भारतले आफैले स्वीकार गरिरहेका छैन भने होइन त्यस्तो चाहिँ त्यसरी प्रदान गरेको डकुमेन्टलाई होइन त्यो आधार मतलब डिग्रीलाई विश्वविद्यालयहरूले यहाँ चाहिँ अवार्ड गर्दा युनिभर्सिटी ग्रान्ट्स कमिसनले निसन्देह रूपमा त्यसलाई चाहिँ सहज रूपमा स्वीकार गर्न सकिँदैन बरु चाहिँ यसो भएको विषयवस्तु के हो अहिले अध्ययन गर्नुपर्ने अवस्था आउला दुई हजार सोह्र मे पाँचभन्दा पछाडि अर्को प्रो सुपरभाइजर राख्न नपाउने प्रावधानका विपरीत नेपालको हाम्रो त्रिभुवन विश्वविद्यालयले भी सुपरभाइजर नराख्ने प्रावधानलाई उल्ट्याएर दिन मिल्ने प्रावधान अगाडि सार्यो त्यो सरासर गलत छ त्यो गर्नै सकिँदैन केही वर्ष अघिसम्म भारतका केही विश्वविद्यालयहरूले काठमाडौँमा सम्पर्क कार्यालय खोली नियम विपरीत नेपाली प्राध्यापक सुपरभाइजर राखेर रा विद्यावारिधिको उपाधि दिने गरेका थिए संशोधित कार्यविधि अनुसार अब त्रिवीले समकक्षताका लागि सम्बन्धित दिन कार्यालयको राय माग्ने छैन भने प्रेजरिज्म अर्थात् बौद्धिक चोरी परीक्षण समेत गरिने छैन प्रवेश योग्यता अध्ययन अवधि र पाथेभारलाई आधार मानेर समकक्षता दिइनेछ त्रिवीले यसरी उपाधिको विश्वसनीयताकै परीक्षण नगरी समकक्षता दिने कार्यले उच्च शिक्षाकै गरिमामा आँच आउन सक्ने विज्ञहरूको भनाइ छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ नारायण किलम्बु काठमाडौँ